छु भने हैन नेपाली जनताको हक अधिकार सुनिश्चितका लागि नेपाली जनताको लागि नेपाल र नेपालीको लागि मैले शासन गरेको थिएँ भनेर यिनीहरूलाई लागेको थियो भने त आज चाहिँ नेपाली जनताहरू अस्ति भर्खर मात्र कोरोनाले ग्रसित भएर अहिले पनि देश अझै पनि आक्रान्त छ। नेपाली जनताहरू अहिले पनि उठ्न सकेको अवस्था छैन। यस्तो अवस्थामा फेरि पनि नेपाल बन्द गर्ने, नेपाली जनतालाई फेरि पनि भर्याङ बनाउने, यस्ता किसिमका बन्द हडताल जस्ता अमानवीय असामाजिक कुकृत्यहरू गर्ने, अराजक गतिविधि गर्ने जुन काम यिनीहरूले अहिले गरिरहेका छन्। अहिले एक पक्षले तिनै नेपाली जनतालाई भनिरहेको छ मेरो मान्छे भन्छ, अर्को पक्षले तिनै नेपाली नागरिकलाई भनेको छ मेरो पक्ष भन्छ। आज तपाईँ हामी बिचमा पनि जुन एउटा एकता थियो त्यो एकता पनि भड्काउने काम गरेको छ। नेपालीलाई विभाजन गर्ने काम गरिएको छ। यो किसिमको काम गरे यी गद्दार नेताहरू भन्छु मैले। एकचोटि जोरदार मागले नेपाल खुल्ला छ भन्नु। नेपाल खुल्ला छ, नेपाल खुल्ला हुनुपर्छ। यो कुनै हालतमा पनि नेपाल बन्द हुनु हुँदैन। नेपाल खुल्ला छ किनभने नेपाली जनता गरेर खाने हो। आज जुन सरकार आए पनि, जुन सत्ता आए पनि, व्यवस्था आए पनि जनताको अवस्था त जाको। यो चाहिँ कस्तो भयो त भन्दा वास्तवमा हिजो संवैधानिक परिषदले गरेको निर्णयलाई केपी ओली पक्षले र सरकारले जुन नियुक्ति दियो त्यो नियुक्तिको विरुद्धमा उनीहरूले आम हडताल नेपाल बन्दको घोषणा गरे। वास्तवमा यो अलोकतान्त्रिक छ। उनीहरूको भागवण्ड मिलेन। केपी ओलीले एकलौटी ढङ्गबाट खाए, हामीलाई भागवण्ड दिएनन् भन्ने हिसाब किताबले नेपाल बन्द गरेर सर्वसाधारण नेपाली नागरिकहरूमाथि जुन किसिमको दुःख दिने काम गरिएको छ यो बिल्कुलै यो अमानवीय छ, यो अलोकतान्त्रिक छ, यो संवैधानिक छैन भन्ने हिसाब किताबले हामीले नेपाल खुला गर्नुपर्छ। अब पनि नेपाल बन्द गरेर कोरोनाको महारबाट 3 महिना त नेपाल आफसे आफ बन्द भयो। विश्व आतंकित भएको त्यस्तो अवस्थाबाट बन्द भएर अर्थतन्त्र डामाडोल अवस्थामा पुगिसकेको अवस्थालाई मध्यनजर गर्दाखेरि पनि एउटा मानवीय चरित्रबाट पनि नेपाल बन्द गर्नु हुँदैन। यस्तो खालको कुकृत्य काम गर्नु हुँदैन र यसले नेपाललाई दीर्घकालीन असर गर्ने काम गर्छ भन्ने हिसाब किताबले नेपाललाई खुला गर्नुपर्छ। नेपाल बन्द जस्तो गैर मानवीय अमानवीय काम गर्नु हुँदैन भनेर हामीले नेपाल खुला छ भन्ने सन्देश दिनका लागि देशव्यापी रूपमा नागरिकहरूले नेपाल बन्द जस्तो अलोकप्रिय यो नागरिकको अहितमा भएको, नागरिकको हितमा नभएको यस्तो कार्यक्रमहरूलाई विरोध गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ भनेर हामी यहाँनिर आएका हौँ। वास्तवमा उनीहरूको घर झगडा भयो, उनीहरूको घरमा कलह भयो भनेदेखि सम्पूर्ण नेपाल रूपी घरलाई नै आगो लगाएर खरानी बनाउन पाइँदैन। त्यस कारणले गर्दा उनीहरूको घर झगडाको कारणले गर्दा नागरिकहरूलाई दुःख दिने जुन उनीहरूले प्रपञ्च गरिरहेका छन् त्यो अत्यन्तै निन्दनीय, खेदजन्य र एकदमै जुनसुकै तरिकाबाट पनि तपाईँले खेद प्रकट गर्नुभयो भने पनि त्यो अत्यन्तै कमी हुन्छ। नेपाल बन्द अहिलेको माग हो। वास्तवमा के आम हडताल नेपालीहरूको चाहना थियो र नेपालीहरूको चाहना हो? यो नेपालीहरूको चाहनाभन्दा विपरीतको काम किन हाम्रा नेताहरू गर्छन्? किन नेताहरू नेपाली नागरिकहरूलाई दुःख दिन हर हमेसा त्यो जुक्ति लगाइरहन्छन्? किन हो हल्ला, हुलदुङ्गा, मारपिट र जनताको बीचमा भिडन्त गर्न उनीहरू लालायित हुन्छन्? आखिर यो कसका लागि? आखिरी जनता भिडाउने काम कहिलेसम्म? यो काम सधैँका लागि बन्द गर्नुपर्छ र नेपाली नागरिकहरू पनि सचेत हुनुपर्छ र यस्ता बन्द हडताल जस्ता अलोकप्रिय कार्यक्रमहरूलाई जनताको तहबाट नै प्रतिकार गरेर यसलाई निस्तेज बनाउनुपर्छ भन्नका लागि हामी यहाँ उपस्थित भएका। जनताहरू त केही चाहिँ डराएर हुन् अथवा कुनै कारणले हुन् रोडमा सडकमा देखिएका छैनन्, त्यति हिडुल चहलपहल देखिएको छैन। केहीले भने प्रतिकार स्वरूपमा मान्छे आवत जावत गरिरहेका छन्। तर एका बिहानै ट्याक्सी चलाइयो, एम्बुलेन्स फोडियो र विभिन्न मोटरसाइकलमा आक्रमण गरियो। यो चाहिँ फेरि पुरानै दिशातिर गएको हो देश होइन। त्यो पुरानो दिशातिर लान खोजिएको हो। नियोजित रूपमा देशलाई मुठभेडको स्थितिमा लान खोजिराखिएको छ। नियोजित रूपमा देशमा आतंककारी गतिविधि गर्न खोजिराखिएको छ। जनता मार्ने काम, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने काम, जनताका सम्पत्ति तोडफोड गर्ने कामहरू नियोजित रूपमा जुन गरिराखेको छ त्यो काम कदापि पनि किञ्चित रूपमा पनि त्यो काम सही होइन। त्यस कारणले यस्तो अलोकप्रिय जुन कामहरू गरिराखेका छन् त्यो अलोकप्रिय कामहरूको विरुद्धमा नेपाली जनता उत्रिनु पर्दछ। केही क्षण यिनीहरूले जनताहरूलाई भ्रममा पारेर मासु भात खुवाएर गाडीमा चढाएर काठमाडौँ घुम्न जानुपर्छ भनेर लिएर आएर यो देशको समस्याको समाधान हुँदैन।
त्यस कारणले गर्दा नेता र दलहरूको कारणले गर्दाखेरि यो सम्पूर्ण जुन समस्याहरू नेपालमा भित्राएका छन्, अब नागरिकको तहबाट नेता खेदाउ अभियान गर्नुपर्छ, भ्रष्ट खेदाउ अभियान गर्नुपर्छ। जबसम्म भ्रष्टहरूलाई हामीले यो देशबाट खेदाउँदैनौँ, न यो देश स्वतन्त्र रहन्छ, न नेपालीहरूले शान्तिपूर्वक बाँच्न पाउँछन्। नेपाल बन्द जस्तो कुकृत्य काम गर्ने नेता त्यो नेपालीको हुनै सक्दैन। त्यस कारणले गर्दा त्यो पार्टी नेपालको हुनै सक्दैन। त्यस कारणले जनतालाई दुःख दिने पार्टी नेपालीको हुनै सक्दैन। त्यस कारणले नेपाल बन्द जस्तो यस्तो घटिया काम जुन काम गरिएको छ, कार्यक्रम ल्याइएको छ, त्यो कार्यक्रमको खुला रूपमा नेपाली जनताले देश विदेशबाट सामाजिक सञ्जालबाट हर हमेशा विरोध गर्नुपर्छ र प्रतिकारमा उत्रिनु पर्दछ। त्यसका लागि आखिरी पुष्पकमल दाहाल र नेपाल माधव नेपाललाई प्रधानमन्त्री बनाउनका लागि वा केपी ओलीको कुर्सी टिकाइराख्नका लागि अब जनताहरूले चाहिँ सडकमा आइदिनु पर्ने, यो किसिमको कुराहरू हामीले सोच्नुपर्छ। हामी के का लागि सडकमा आइराखेको छौँ भनेर हामी एउटा जनताको लोकप्रिय निर्णय लोकप्रिय योजनाका साथ के त भन्दा वास्तवमा आम जनता नेपाल बन्दका पक्षमा छैनन्। हामी निस्क्यौँ, तपाईँहरू पनि निस्किनुहोस् भन्ने सन्देशका साथ आएका हौँ। योजना छ, हामीसँग नागरिकहरूले पाउनुपर्ने हक र अधिकार के हो त्यसका सम्पूर्ण हामीसँग योजनाहरू छ। त्यो योजनालाई हामीले नागरिक सरकार मार्फत लगाउन सकेको खण्डमा प्रत्येक नेपाली नागरिकको खुला छ भनेर गल्ली गल्ली हिँड्नुपर्ने हुन्छ। यहाँ हाम्रो चुनौतीलाई स्वीकार गर्नलाई उनीहरू आउन सकेनन्। हामीसँग ती गद्दारहरू भएको अवस्था छ। यदि ताकत थियो भने माइती घर मण्डल आएर हामीसँग वैचारिक बहस गर्थे, हामीसँग लडाइँ विचारको राजनीति। हजुर, हामीसँग विचार छ, हामी विचारको राजनीति गरिरहेका छौँ। उनीहरूसँग बन्दुक र गोला छ, त्यही भएर अराजक र शान्तिका लागि उनीहरू लडेका छन्, पदका लागि लडिरहेका छन्। नेपाल के यी प्रचण्ड केपी ओलीलाई पद दिलाउनको लागि हो? नेपाली नागरिकहरूको जीवन स्तरमा रूपान्तरण गर्ने यिनीहरूले के काम गरे आजसम्म? 2007 सालदेखिको परिवर्तन 62-63 सम्मको परिवर्तनमा सीमित राजनीति गर्ने स्वार्थी झुन्डहरूले मात्र तपाईँको भोगविलास गरेका छन्। 3 करोड नेपाली नागरिकहरूको जीवन स्तर कहाँ छ, के छ, यो यिनीहरूले बुझ्न पर्दैन। त्यसकारण हामीले उठाएको एजेन्डा र मागमा यदि केपी ओलीको सरकार पनि आउँदैन भने हामी केपी ओलीको सरकारलाई पनि चुनौती दिन चाहन्छौँ। यो चुनौती नेपाली जनताको चुनौती हो, यो चुनौती नेपाली मनहरूको चुनौती हो र त्यसको नेतृत्व गर्दै आज हामी आएका छौँ। हामी हिजैदेखि यो बारेमा प्रतिकारमा छौँ। सामाजिक सञ्जालमा हिजो प्रतिकार गऱ्यौँ, आज हामी सडक माइती घर कब्जा गरेर यहाँ उनीहरूलाई आएर हामीसँग वैचारिक बहसदेखि कुनै पनि लडाइँ लड्न हामी चुनौती दिन्छौँ। ताकत छ भने यो जुन हामी खुल्ला छौँ हामीलाई बन्द गरेर देखाओस्। तिनीहरूलाई हाम्रो चुनौती हो, किनकि यो देशको हामी सच्चा सिपाही हौँ, यथार्थ सिपाही हामी हौँ। त्यसैले ती गद्दारहरू धेरै मासमा छन् भने पनि हामी कहाँ लडाइँ लड्न आउन सकेका छैनन्। नेपाल खुला छ। अब फेरि पनि 11 वर्ष जनयुद्ध लडेर र यी 46 सालदेखि अहिले 77-78 सालसम्म तपाईँको यो देशमा नेपाली जनतालाई भेडो बनाई यहाँ छारो हाली देश लुट्ने काम, देश बर्बाद गर्ने काम यिनीहरूले जुन गरेका छन् त्यो अब नेपाली जनतालाई मान्ने हुने छैन, हामी युवालाई मान्ने हुने छैन भनेर आएका छौँ। हामी उनीहरूलाई चुनौती दिन्छौँ, हामी वैचारिक चुनौती दिन सक्छौँ, हामी कुनै पनि लडाइँ लड्न सक्छौँ, तर अब हामी नेपाल बेच्न दिँदैनौँ। शारीरिक लडाइँ लड्ने तिनीहरू ताकत तिनीहरूसँग छैन अब हामीसँग, किनकि हामी सच्चा सिपाही हो। म एक्लो भयो भने तिनीहरू 1000 जनालाई सिधाइदिन्छु साथी हो, यो ग्यारेन्टी हो। ताकत छ भने आएर लडोस्, सिद्ध्याउने भनेको के? मार्ने, भगाउने, सडकबाट भगाउने वा उनीहरूलाई हदैसम्म कारबाही गराउन लगाउने। अब हामी र हाम्रा विचार स्थापित हुँदैछन्। त्योबाट यिनीहरूले मलाई लाग्छ सत्तामा बसेर केपी ओलीले अनि सडकमा बसेर प्रचण्डले सदनमा बसेर यही गद्दारहरूले यो देश डुबाउँदैछन्। हामी यिनीहरू कसैलाई मान्नेवाला छैनौँ। यदि केपी ओली सच्चा राष्ट्रवादी हुनु भने प्रचण्डलाई क्यान्टोनमेन्ट केसमा 34 अरब केसमा आजै समातोस्, किनकि पावर अफ भिटनी सबै उनीसँग छ, पावर सत्ता सबै उनीसँग छ। ताकत छ भने माधव नेपाललाई ललिता निवास काण्डमा र प्रचण्डलाई क्यान्टोनमेन्ट काण्डमा जेल हालेर देखाओस्, अनि मात्रै केपी ओलीको पनि राष्ट्रवाद देखिन्छ। अन्यथा तपाईँ पनि यो देशको राष्ट्रघाती हो, हामी मान्दैनौँ तिमीहरूलाई, गद्दार नेताहरूलाई। हिजो बन्दको घोषणा गर्ने बेला यदि कसैले बन्दको प्रतिकार गरेमा चाहिँ प्रतिगमनको संज्ञा दिएर पीडालाई चाहिँ फुटाउने कुरा उहाँहरूले हामी सडकमा छौँ त, ताकत छ भने यहाँ आएर लडोस् न भनेर हामीले देखायौँ त, बन्दको प्रतिकार गरिसक्यौँ त। म भक्तपुरदेखि बकाइदा बाइक हाकेर झन्डा फहराउँदै नेपाल बन्द खुला छ भनेर छातीमा राखेर आए त, कोही त्यो भरुवाहरू कहाँ भागे, कहाँ लुके मुसाको पालमा। ताकत छ भने यहाँ आएर लडोस् हामीसँग, वैचारिक लडाइँदेखि कुनै पनि युद्ध लड्न सक्छौँ हामी। म हिम्मत साथ आएको छु साथी,
तागत छ भने तपाईँहरू कोही पनि लिन्छौँ यहाँ पठाइदिनुहोस्। म 19 लाखमा आयो भने म एक्लै काबी छु। यहाँ रहेका जति पनि 50-60 जना छन् नि उनीहरू 1-1 लाखमा हाबी हुन्छन्। भनेपछि अबको यो अवस्थामा चाहिँ नेपाल बन्द जस्ता कुनै पनि अनैतिक कार्यहरू चाहिँ जनताले सहनु हुँदैन भन्ने तपाईँले दिन खोज्नु भएको सन्देश हो। 100% त्यही हो। नेपाली जनताले सहेका थिएनन् सडक र जति पनि देशैभरि आन्दोलन भएको थियो राष्ट्रवादी युवाहरूले गरेका थिए। मलाई लाग्छ यी गद्दारहरूले सल्लाह गरेर जबरजस्ती सदन भङ्ग गराएर प्रचण्डलाई माधवलाई सडकमा पठाए अनि सदन र सत्तामा केपी ओली बसेका छन् लाग्छ। यदि यो होइन भने केपी ओलीले तत्काल प्रचण्ड र माधव अनि शेरबहादुर देउवालाई कारबाही गरेर देखाउनु यो हाम्रो चुनौती हो। यदि गर्नु भएन उहाँले भने के त्यसपछि के? अरे उनीहरू विस्थापित हुन्छन्। यहाँ नागरिक सरकार गठन हुन्छ, नागरिक आयोग गठन हुन्छ र नागरिक तन्त्र मार्फत जुन 2 वर्ष नागरिक सरकार गठन हुन्छ नि नागरिक आयोग गठन गरेर ती तमाम पञ्चायतकालदेखि अहिलेसम्म लाभको पदमा बसेका चाहे त्यो प्रधानमन्त्री मन्त्री होस् चाहे कर्मचारी होस् यिनीहरू सबैको सम्पत्ति राष्ट्रियकरण गरेर र उनीहरूलाई हदैसम्म कारबाही गरेर त्यस बाबत जफत भएको बजेट 15 वर्षदेखि 25 वर्षको हुन्छ भन्ने हामीले आकलन गरेका छौँ। त्यो बजेटबाट यो मुलुकलाई हामी जसरी ली कुवान ले सिङ्गापुर बनाए हामी त्यो नेपाललाई त्योभन्दा संविधानशाली बनाउँछौँ भने हामी प्रण गर्दछौँ, प्रतिज्ञा गर्दछौँ र आम नेपालीहरूलाई हामीलाई साथ दिन हामी आग्रह अनुरोध गर्दछौँ। चेतना एक किसिमले भन्नुपर्दा यो के भने चाहिँ हामी सर्वसाधारणमा एउटा चेतना पनि हो के यो। अब चाहिँ हामी कसैले बन्द गर भन्दा गर्ने खुल्ला गर भन्दा गर्ने हामी नागरिक होइनौँ के। हाम्रो हक अधिकार हामी आफैले सुरक्षित गर्नुपर्छ। बन्द हुनु हुँदैन होइन, बन्दको विकल्प चाहिँ अरू नै केही खोज्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी चेतनामूलक कार्यक्रम लिएर अगाडि बढेका हौँ र जति पनि सटरहरू बन्द छन् ती सटरहरू सबै खुल्ला हुनुपर्छ। एक दिन बन्द हुँदा कति क्षति हुन्छ त्यो कुरा यिनीहरूले बुझेका छन्। त्यो क्षति चाहिँ कसले परिपूर्ति गर्छ त ल भन्नुहोस् त। यहाँ घरबेटीलाई भाडा तिर्ने कि आफू खाने कि हिजो भर्खर कोरोनाको कहरले चाहिँ पिसिएर आज के खाउँ भोलि के खाउँ भनेर जनता चाहिँ भौतारिरहेको बेलामा आज 2-4 पैसा कमाउने बेलामा फेरि आएर बन्द गर भन्ने यिनै नेताहरूले हिजो यिनै नेताहरूलाई जिताउनको लागि पनि हामी अघि सर्यौँ भने आज यिनै नेताहरूलाई सबक सिकाउन पनि जनता सक्षम छन्। यी नेताहरूलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ सर्वसाधारण जनताले सक्षम जनताले चाहिँ यिनीहरूलाई नै तह लगाउँछन्, ठेगाना लगाउँछन् होइन। अब हिजोको जस्तो बन्द होइन, बन्द त्रास डर धम्कीले जनता चाहिँ घरभित्र बस्नेवाला छैन। यता जाऊ न, यता जमल किन जमले रोज्यो? जमलमा छ त मान्छे उता गएर के गर्छ? कसको मान्छे? त्यो समूह उद्देश्य के हो? हाम्रो काम के हो? बन्द गरेर पनि बन्द नगरौ भनेर जाने बसन्तपुर किन जाने भने त किन जाने? खुल्ला गराउन जाने हो। कुनै पनि हालको प्रधानमन्त्री भिड्नु हुन्थ्यो। हामी भिन्न गएकै होइन नि त मनोज जी। हामी भिन्न गएको खुल्ला चौरमा किन जाने? खुल्ला चौरमा यहाँ जाउँ त यहाँ गएर बस्नु त। हामी त त्यहाँ जनतालाई चाहिँ बन्द हुनु हुँदैन भनेर चेतनामूलक कार्यक्रम लिएर गएको हामी। बेकार भन्ने हुँदैन, बेकार हामी छोरा भयो भने राज्यले जिम्मेवार लिन्छ। किनभने नेपाल बन्द गराउनु हुन्न भने राज्यको पनि त नीति होला नि त। नेपाल बन्द गराएर समस्या समाधान होइन। यो पोलिटिकली यो काम तपाईँहरूको यो भिडलाई तितर बनाउने काम सरकारको के हेरिरहेछ सरकारले? सर्वसाधारण जनतालाई दुःख दिने सरकारले पनि यिनीहरूले पनि दुःख दिने सरकारले त्यो भिडलाई तितर तपाईँहरू बनाउनुहुन्छ कि हामी जाउँ? यति नै मात्रै एन्सर दिनुहोस् हामीलाई। त्यो भिडलाई तितर तपाईँहरूले बनाउनुहुन्छ भने हामी तपाईँहरू बनाउनुहोस् न त। तपाईँहरूको अधिकार छ नि त त्यो भिडलाई तितर जनताले गरेर खाना नपाउने एक दिन सटर बन्द हुँदा कतिको भाडा लाग्छ कि हामीलाई सर्वसाधारण जनतालाई भन्नु त। एक दिन सटर बन्द गरेर व्यापार व्यवसाय ठप्प हुँदा तिनीहरूको क्षतिपूर्ति कसले पुर्तार गर्छ त? भोलिका दिनमा कसले गर्छ? सरकारले गर्छ कि प्रचण्ड गभर्मेन्टले गर्नुहुन्छ कि आन्दोलनकारीले गर्छ त? ल भन्नु त। हिँड्न भने ठोक्नै बसिरहेछ यस्ता गतिविधि गरेर झगडा गर्न दिन्छन् प्रहरी दाजुभाइले हामीलाई। कस्तो गरिएला हामीलाई? हामी बन्द गराउनु हुन्न भनेर भिड्छन् भने भिड्न तयार छौँ, हिँड्नु नि त। तपाईँ भिड्न जानेलाई दिन्छ त झगडा गर्न जान्दैन प्रहरीले? होइन नि त्यो दिमाग छैन। हाम्रो उद्देश्य नै बन्द गराउनु हुन्न भन्ने हो त। यहाँ जाम गरेर बस्नु
मेसेज दिने हो क्या तपाईँ? मेसेज दिने हो ल यहाँ बसेर मेसेज हुन्छ खुल्ला चौरमा गएर मेसेज हुन्छ मान्छे भएको ठाउँमा जानु पर्यो नि म त चिन्नु न कहाँ मान्छे भयो? त्यहाँ जानु पर्यो नि कहाँ त्यहाँ? तपाईँको व्यक्तिगत काम छ त्यहाँ हो? सुरक्षा दिनुहोस् म 100% स्योर हो। कि त व्यक्तिगत काम हो? होइन हामीसँग के छ उहाँहरूले बोली गरी तपाईँलाई जानु दिने होइन। मान्छेहरू त्यहीबाट पठायो भने तपाईँलाई पाउने अधिकार छ त हाम्रो जान्छौँ हामी स्वतन्त्र रूपमा सडकमा आफ्ना अभिव्यक्ति राख्न पाउने अधिकार हिँड्न पाउने अधिकार त नागरिकको छ नि हामीले कार्यक्रम गर्ने हो। हामी सन्देश दिन्छौँ यदि हामी नेपाल खुल्ला छ भन्दै जान्छौँ उनीहरू आउँछ भने प्रतिकार गरौँ न हामी झगडा गर्नु नजाउँ। यो त हाम्रो अधिकार खोजिरहेको छ त्यो होइन नि त कहाँ हुन्छ त्यो जहाँ छ जहाँ समस्या छ त्यहाँ पुग्नु पर्यो नि त त्यहाँ के माहौल के हुन्छ? किन आउँछ पैसाले बसेको कुरो पनि तानेर खोज्दैन। अनि कोच त त्यो गर्ने मान्छेलाई हाल्नु पर्यो होला तिनीहरूलाई होइन भने हामीलाई यहाँबाट जान दिनुहोस् अब योभन्दा कस्तो सभ्य हो मैले के बुझेँ भने जानी हामीलाई भिडन्तमा जान चाहिँ अर्कै झगडा पनि दुईजना दाजुभाइ बिच झगडा म किन जाने भने प्रहरीले त्यो झगडा हुनु दिँदैन सिधा कुरा त्यहाँ झगडा पर्ने सम्भावना भएर तपाईँ हाम्रो जीव ज्यानको सुरक्षा पनि उहाँहरूको जिम्मेवारी भएको हुनाले उहाँले त्यो भने हुन्। हामी सचेत नेपाली युवाहरू हौँ हामी उनीहरूसँग झगडा गर्दैनौँ सौहार्दपूर्ण वातावरणको कुरा गर्छौँ यदि मिल्छ भने हामीलाई छोडिदिनुहोस् हामी जान्छौँ त्यहाँ हामी हामी आन्दोलन गर्नु गएको होइन त्यही भिडलाई मात्रै देखाउने होइन नि त अरू त यतातिर त जम्मै बजार खुल्लै छ त त्यो बजार पनि देखाउँदै गर्दा त्यो भिडलाई चेतना दिनु परेन अब जनता तिमीहरूको बन्द र हडतालले डराउनेवाला छैन जनता भनेर एउटा सन्देश दिनु परेन पर्यो नि त यहाँ बोलेर चाहिँ हुँदैन नि त वातावरण बनाउनु मिल्छ भने मिलाइदिनुहोस् हामी तिनीहरू सब पुरा वार्ता गर्न चाहन्छौँ तिनीहरू बिचरा अचेत बेवकुफ होइन यो सरकारले सर्वसाधारणको हितको सर्वसाधारणको सुरक्षाको जिम्मा लिँदैन भने चाहिँ कसले लिन्छ त तपाईँले सुरक्षा लागि चाहिँ यहाँ बोकेर बसेको छ सुरक्षा लिनु परेन त्यो भिडलाई तपाईँहरू तितर बितर बनाउनुहोस् न हामी जाँदैनौँ त्यो भिडलाई त्यहाँबाट हटाइदिनुहोस् तपाईँहरू हामी जाँदैनौँ त्यो भिडलाई त्यहाँबाट हटाउनुहोस् तपाईँहरू हामी जाँदैनौँ ल हामी यहीँबाट फर्किन्छौँ यसरी नै लाग्छौँ कुनै पनि पक्षले बन्द भन्ने कुरा चाहिँ गर्नै हुँदैन के मान्छेले गरेर खान पाउनुपर्छ के जनताले उहाँहरूको भनाइ छ मुठभेड हुन्छ के मुठभेड भएको राम्रो होइन अब हामीले यस्तो गर्नु त मैले भने त अघि त्यो भिडलाई तपाईँहरू तितर बितर बनाइदिनुहोस् नि त त्यो भिडलाई एकै ठाउँमा कुङ्कित बनाएर नराखिदिनुहोस् न त भइगयो त हामी फर्किन्छौँ भएन त अब के भन्ने त यहाँ भन्दा त्यो भिडलाई तपाईँहरू त्यहाँबाट हटाउनुहोस् हामी फर्किन्छौँ ल त्यो भिडलाई एक ठाउँमा जम्मा गरेर बस्न उनीहरूको त मनोबल बढ्छ नि सर हो कि हेलो भन्नु त आतङ्ककारीको मनोबल बढाउन दिने त तपाईँ हामी जस्तो मान्छेले सचेत नागरिक भइसक्ने त्यो भिडलाई तपाईँहरू तोडिदिनुहोस् न तपाईँहरूको लागि नि हामी सबैको लागि त्यही त भनेको त्यो भिडलाई बनाएर भगाउनुहोस् न त बन्द गराउन अनि यो बन्द गराउनेहरू कहाँ चाहिँ हामी चुप गरेर बसिरहने त जनता भएर पनि हिजो चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ लुच्छा छ अनि कुर्सी उसले पाएन कुर्सी यसलाई के भन्ने कुरामा भाग बन्द मिलेन अनि आज नेपाल बन्द गरेर जनतालाई दुःख दिने हिजो कुर्सीको लडाइँ चाहिँ मिलेको थियो माथि नै भनेदेखि त यहाँ नेपाल बन्द हुँदैन थियो आज प्रचण्डले नेपाल बन्द गर्छ भोलि नेपाल पक्षले के अरे नेपाल बन्द गर्छ अनि जनताले कहिले गरेर खाउने भोलि फेरि सरकार पक्षले नेपाल बन्द गर्ला अनि हामी सर्वसाधारण जनता कसरी गरेर खाने ल भन्नु त त्यो भिड चाहिँ तपाईँहरूले तितर बितर बनाउनुहोस् है त्यो भिड त्यत्तिकै रहेछ भने फेरि हामी जान्छौँ है होइन त्यो भिड चाहिँ बन्द गर्नेलाई बहिष्कार गरौँ आतङ्ककारी प्रचण्ड मुर्दाबाद होली वाइन खाने माधव नेपाल मुर्दाबाद मुर्दाबाद सबले आइज किन हामीलाई प्रचण्ड चाहिएको हामीले केही व्यापार गरेर केही किन्न नपाउने हो प्रचण्डको किन हामीले के हामी काम गरेर खान नपाउने हो त हामी प्रचण्ड मुर्दाबाद भन हामी भन्दैनौँ केपीलाई पनि मान्छौँ हामी किन खोलेको त पसल त किन खोल्नु नेपाल खुल्ला छ नेपाल खुल्ला छ बन्द गराउने दलाल मुर्दाबाद नेपाल
छ नेपाल खुल्ला छ खुल्ला छ खुल्ला छ नेपाल लड्न पाइँदैन नेपाल खुल्ला छ नेपाल खुल्ला छ खुल्ला छ खुल्ला छ नेपाल खुल्ला छ प्रचण्ड माधव होशियार नेपाल खुल्ला छ नेपाल खुल्ला छ नेपाल खुल्ला छ नेपाल खुल्ला छ अनि यता त्यो भिडलाई चितर बितर बनाउने हजुरहरूलाई थाहा छ तिनीहरूलाई समाप्त पर्यो नि यो मसँग तपाईँहरू नबाज्नु न उनीहरू के झगडा गरेर बसेको हामीले पनि हाम्रो कार्यक्रम गर्न पाउनु पर्यो नि यतातिर गर्नलाई होइन उनीहरूलाई बन्द गराउनु पर्ने पाउनुपर्छ भन्ने स्वतन्त्रता छ हामीलाई खुला गराउनु पर्ने स्वतन्त्रता छैन नभिड्ने हामी भिड्दैनौँ उनीहरू भिड्न आयो भने चाहिँ तपाईँहरू सुरक्षा गरौँ न हामी उनीहरूलाई वैचारिक बहस गरेर सुधार्छौँ अनि आज हामीले गरी खान पाउने अधिकार यिनीहरूले किन वञ्चित गर्ने त होइन हामी झगडा गर्नु नेपालमा आक्षेप छैन भन्ने मात्रै कुरा नेपाल बन्द के को लागि हाम्रो सुरक्षा सरकारले लिन सक्छ कि सक्दैन नेपाली जनताको सुरक्षा लिन सक्छ कि सक्दैन नेपालको जनताको सुरक्षा लिन सक्छ भने ठिक छ हामी आज यहीँ बसिन्छौँ हामी पनि हामी चुप लागेर बस्यौँ भने यिनीहरूको मनोबल बढेर जान्छ हामी कसरी गरौँ हामी के गरौँ हामीलाई के अब हामी उनीहरूसँग कुरा गर्न चाहन्थ्यौँ तिमीहरू अन्धकारमा छौ तिमीहरूलाई मूर्ख बनाएका छन् छोडिदिनु अरू माध्यमबाट गर्नु न यो मात्रै साह्रो त्यो नेताहरूले यिनीहरूलाई बेकु बनाएको छन् क्या यिनीहरूलाई टिकै थाहा छैन झोलेहरूलाई हामी उनीहरूलाई सुधार्छौँ मानव बनाउँछौँ होइन यिनीहरू बेवकु छन् झोलेहरू हाम्रो नेपाल खुल्ला छ हाम्रो नेपाल खुल्ला छ हाम्रो नेपाल खुल्ला छ हाम्रो नेपाल खुल्ला छ बन्द गराउने आतंककारी हुन् बन्द गराउने देशद्रोही हुन् हाम्रो नेपाल खुल्ला छ हाम्रो नेपाल खुल्ला छ बन्द गराउने देशद्रोही हुन् हाम्रो नेपाल खुल्ला छ यहाँ पुग्नु छ मलाई म चाहिँ कलङ्की पुगेर त आउँदिनँ नि त किनभने यस काम पनि बन्द हुँदैन भनेको त जनतालाई शास्ति हुनु भएन आज 5 मिनटको बाटोमा पुग्ने मान्छे 1 घन्टा लगाएर त जाँदैन नि त अनि यिनीहरू यहाँ बन्द गरेर बसेपछि बाटो त कस्तो त्यस्तो हुन्छ अनि सडक चाहिँ बन्द गराउनुपर्छ भने हिँड्ने मान्छे अनि हामी चाहिँ यताबाट गरेर अर्थ भएन नि त उद्देश्य के हो भन्नेसँग सरकार हुन्छ नि भन्नुभयो यो बाटो पुरा गरेर जान्छ बन्द गराउने दलाल हुन् हाम्रो नेपाल खुल्ला छ हाम्रो नेपाल खुल्ला छ आम नेपाली जिन्दाबाद प्रचण्ड माधव मुर्दाबाद प्रचण्ड माधव मुर्दाबाद हत्यारा प्रचण्डलाई फाँसी दे जनता मारे प्रचण्डलाई फाँसी दे 17,000 मारेलाई फाँसी दे नेपाल बन्ने भने के हो सरकारले सर्वसाधारणको
सुरक्षा लियो होइन यो हाम्रो सुरक्षा लियो मातृ गङ्गा संरक्षण नेपाल छन् यहाँ अब विभिन्न संस्थाहरू छन् होइन अब यो नेपाल बन्द भयो भने डाकाहरूले के खाने हो लुटेको सम्पत्ति खाइहाल्छ दिनभरि बन्द गरेर मासुले भात खान्छ नि यिनीहरू हाम्रो बालबच्चा चाहिँ भोकै बस्नु पर्दैन हाम्रो जनता चाहिँ हाम्रो हामी त्यो उग्रहरूले त्योभन्दा उग्र मान्छे हामी हो हामीलाई देखेपछि त्यसै उनीहरू सिद्धिनु हुन्छ हामी उग्र भन्दा नि हामी देशको स्वतन्त्र नागरिक हो तर हामी देशको यो देश बन्द हुन आएको छैन के का लाग्यो बन्द के का लाग्यो क्याप्चर गरेको छ सबै गरेको छ तपाईँहरूको माग अस्ति त्यो चोरहरू मिल्ने त्यो पनि भएको छैन यहाँ बसिरहनु भएको छ त उहाँहरूले जनतालाई शास्ति हामी नाराबाजी केही गर्दैनौँ साङ्केतिक सही भनेको यो भन्छ नेपाल खुल्ला छ भन्छ नेपाल खुल्ला छ भन्नुहुन्छ तपाईँहरू अन्तबाट बाटो खुल्ला छ भने नेपाल खुल्ला छ हाम्रो नेपाल खुल्ला छ यो अरू केही पनि होइन गली हल्ला छ यो अरू केही पनि होइन राजा प्रचण्ड र यो झल्लार खनाल यो माकुने जस्ता दलालहरू किन डराएको भन्दाखेरि भोलि यो देशका अहिले भएका केपी ओली प्रधानमन्त्रीले हिन्दू अधिराज्य चाहिँ राजाको स्थापना गर्न लागेको भएर यो ठुल्ठुलो कामेको अरू केही पनि होइन र म यति पनि भन्न चाहन्छु यदि यो देशका अहिलेका प्रधानमन्त्री केपी ओलीले भोलि हिन्दू अधिराज्य सहितको राजाको पुनर्स्थापना गर्यो भने ऊ चिउँडो अम्बर हुन्छ श्री जङ्गबहादुर राणा भन्दा पनि त्यो अम्बर हुने भएको भएर यो यिनीहरूको नाम निशान मेट्न आयो यो 17,000 मार्ने डाका प्रचण्डले यो साँप पाल्ने झल्लार खनाल त्यो घोप्टे परे बाहुन तिनीहरू अहिले उनीहरूको ज्यान खतरामा परेको भएर गराएको यो देशमा साँप पाल्ने भनेर करोड रुपियाँ लिने साँप पाल्ने भनेर अरब रुपियाँ लिने होइन त्यो अब त्यसको त्यो गर्दन पनि अब त्यो साँपले ढोसाएर सिधा गर्नुपर्छ त्यही भएर गली गलीमा हल्ला छ गली गलीमा हल्ला छ सुरेन्द्रजी तपाईँलाई हार्दिक स्वागत छ हजुर धन्यवाद आज पुरै रोड ब्लक गरेर तपाईँले नेपाल बन्द जुन घोषणा गरेर यहाँ कार्यक्रम गरिरहनु भएको छ यो चाहिँ कतिको प्रभावकारी र सफल भयो जस्तो लाग्छ तपाईँलाई आन्दोलन कसैको रहर हुँदैन यो बाध्यता हो र इतिहासको आवश्यकता बनेर आयो खास गरिकन पछिल्लो जनयुद्ध र जनआन्दोलनको फ्युजनबाट भएको जनक्रान्ति पश्चात अब फेरि हामीले लड्नुपर्छ भन्ने हामीले ठानेका थिएनौँ र कल्पना पनि गरेका थिएनौँ तर प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई मिचेर लोकतन्त्रलाई किचेर जसरी संसद विघटन गर्दै प्रतिगामी हरकत गर्न थाल्नुभयो त्यस पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै सङ्कटमा पर्यो र पछिल्लो चरणमा आउँदा त संविधानको धाराले काहीँ पनि व्यवस्था नगरेको जसरी स्थितिमा उहाँले जसरी प्रतिनिधि सभालाई विघटन गरिदिनु भयो र चाहिँ संवैधानिक परिषद जो कुनै सरकारभन्दा छुट्टै अलग्गै निकाय हो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यका विभिन्न चाहिँ संवैधानिक अङ्गका प्रमुखहरू रहने अलग्गै विशिष्ट संरचना थियो त्यसलाई समेत छ्याप विच्छेद गर्दै अध्यादेशको नाममा ओली राज र ओलीको एउटा जङ्गली शासन चलाएर जसरी चाहिँ 6 जना हुनुपर्ने चाहिँ संवैधानिक परिषदमा 2 जना मात्रैले अन्ततगत ओली एक्लैले पनि चलाउने किसिमको जुन सर्वसत्तावादी ढाँचाकाँचामा उहाँ जान थाल्नुभयो यस पछाडि हामीले देख्यौँ ओलीले संविधानलाई मिच्न थाल्नुभयो लोकतन्त्रलाई खिच्न थाल्नुभयो आन्दोलनका उपलब्धिहरू पनि सङ्कटमा पर्न थाले आज उहाँ राजा महाराजाहरूको शैलीमा एकातिर कोभिड कहरले गर्दा नेपाली जनता आक्रान्त छन् राहत चाहिएको छ खोप चाहिएको छ जनतालाई तर उहाँ पशुपतिनाथमा अरबौँको जलारी सुनको जलारी लाउने भन्दा उहाँ चाहिँ मठ मन्दिर धाउन थाल्नु भएको छ र हामी हिजो देख्थ्यौँ इतिहासमा राजा महाराजाहरू जब अपराध र कुकर्मले सीमा नाग्न थाल्थ्यो त्यस पछाडि उहाँहरू मठ मन्दिर धाउन थाल्नुहुन्थ्यो आज केपी ओलीमा पनि हामीले त्यही चित्रहरू देखिरहेका छौँ र हामी विचित्र परेका छौँ त्यसो भएको हुनाले लोकतन्त्रको निम्ति संविधानवादको रक्षाको निम्ति यो मूर्छित संविधानलाई बिउत्याउनको निम्ति बाध्य भएर हामी राष्ट्रव्यापी आम हडतालमा आज उत्रिन बाध्य भएका हौँ र देशव्यापी रूपमा हामीलाई सूचनाहरू आइरहेका छन् खबरहरू आइरहेका छन् पछिल्लो चरणमा चाहिँ यो हाम्रो रहर नहुँदा
नहुँदै बाध्यात्मक रूपमा गरिएको बन्द यो हडताल जो छ यद्यपि यसले जनतालाई दुःख त पुर्याएको छ, काहीँ न काहीँ अप्ठ्यारो र असहजता त भएको छ, तर हुँदाहुँदै पनि केपी ओलीले मचाएको यो सर्वसत्तावादको विरुद्धमा हामीले नैतिक समर्थनका निम्ति जनता समुदायलाई अपिल गरेका थियौँ र आज हामीले कुनै जोड कतिको समर्थन गरे त जनताले? होइन, हामीले कुनै दबाब दिएका छैनौँ, नैतिक समर्थनको निम्ति अपिल गरेका छौँ र देश काठमाडौँ पूर्ण रूपले ठप्प छ र देशव्यापी रूपमा चाहिँ मुलुकका प्रमुख सहरहरूमा पनि बन्द अभूतपूर्व रूपले यो हडताल सफल भएको छ। नैतिक रूपले त कसरी र हिजो तपाईँको यहाँ जुन रागे जुलुस थियो त्यसमा यदि कसैले हाम्रो बन्दको प्रतिकार गर्न खोज्यो अथवा सडकमा निस्क्यो भने हामी पिडुला भाँच्छौँ भनेर तपाईँकै सहकर्मी साथीहरूले भन्नुभएको थियो। यो हिसाबले त तपाईँले उहाँलाई धम्क्याएको देखिँदैन र? होइन, त्यो चाहिँ हाम्रो कुरा के हो भने नेपाली जनताले हामीलाई अहिले पनि माया गर्नुभएको छ, अभूतपूर्व साथ दिनुभएको छ, समर्थन गर्नुभएको छ, किनकि हामीले जनताकै एजेन्डा र जनताकै मुद्दा लिएर यो सडकमा आएका हौँ। त्यसो भएर हामीले जनतालाई चाहिँ कुनै थेटन दिनु पनि छैन, चेतावनी दिनु पनि छैन। यहाँले भन्न खोजेको कहाँनिर हो भने अहिले पछिल्लो चरणमा केपी ओलीको बोलीमा लोली मिलाउँदै सत्ताको भत्ता खाएर मैमत्ता भएका केही सुण्ड मुसुण्डहरूको झुण्ड छ जो साइबर स्यालको रूपमा पछिल्लो चरणमा चाहिँ आन्दोलनका विरुद्धमा, हाम्रो मुद्दाका विरुद्धमा, परिवर्तनका चाहिँ विरुद्धमा चाहिँ एउटा प्रायोजित ढङ्गले सत्ता संरक्षित मण्डली गुण्डा राज यहाँ चलाउन खोजिएको छ। यो विश्वमा काहीँ नभएको घटना हामी देखिरहेका छौँ कि दुनियाँमा प्रधानमन्त्री आफै सडकमा कहिले आउँदैन, जुलुसमा कहिले आउँदैन। आज प्रधानमन्त्री केपी ओली जुलुस र्याली आयोजना गर्न थाल्नुभएको छ। बजेट रीत्या र स्थानीय तहको बजेट, प्रदेश सरकारको बजेट, सङ्घीय सरकारको जनताले तिरेको करबाट आएको बजेटलाई ब्रह्म लुट मचाएर गाडीका गाडी मान्छे ओसारेर पञ्चायतकालमा राजा महाराजाले पञ्च र्याली गर्थे, पञ्च भेला गर्थे। उहाँ त प्रधानमन्त्री हुनुहुन्छ नि, सरकारमा हुनुहुन्छ नि उहाँहरू। सरकारमा भएको मान्छेले के को जन पर्दछन्, के को आन्दोलन, कसका विरुद्ध आन्दोलन, के नाटक हो यो? राजा महाराजाले जय जय गान गाउन हिजो पैसा खर्च गरेर चाहिँ पञ्च र्याली भेला गर्थे। केपी ओली आज त्यही दिशामा जानुभएको छ। केपीले बाटो भिराउनु भएको छ, संविधानलाई मिच्नु भएको छ, किच्नु भएको छ। यो कदम सचिनुपर्छ। अब नि तपाईँहरूले जुन हिजो बन्दको घोषणा हिजो नै गर्नुभएको थियो, तथापि कतिपय जनताले त्यो थाहा नपाएको अथवा उनीहरूलाई इमर्जेन्सी काम परेर हुनसक्छ निस्केको, बिहानै तपाईँले ट्याक्सी जलेको, कतिपय ठाउँमा एम्बुलेन्समाथि पनि प्रहार भएको र बाइकहरूमा प्रहार भएको तपाईँले थाहा पाउनु भएको छ। अब त्यो जानेर होस् नजानेर होस् त्यस्तो गल्ती भएको त छ, त्यसलाई त सायद तपाईँले नि मान्नुहुन्छ गल्ती। अब उनीहरूलाई क्षतिपूर्ति अथवा उनीहरूको भरपाई के हुन्छ त? होइन, आज सामाजिक सञ्जालमा अघि मैले चर्चा गरेँ, निर्मला पन्त हत्याकाण्डको बेलामा सुदूरपश्चिममा तोडफोड भएको एम्बुलेन्सको तस्बिर प्रयोग गरेर 2018 को तस्बिर प्रयोग गरेर सामाजिक सञ्जालमा आज चाहिँ त्यो तोडफोड भएको हो भनेर ट्याक्सी जलाएको दुष्प्रचार गरिएको छ। एउटा कुरा मैले प्रश्न पारेँ एम्बुलेन्सको हकमा। आज आन्दोलनकारीको तर्फबाट देशभरि कहीँ पनि कतै पनि एम्बुलेन्समाथि प्रहार भएको छैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ के अरे सब्जी चाहिँ को मूल्य बढाउनु पर्यो भनेर चाहिँ बिक्री भएन भनेर किसानहरूले सडकमा एक्चुअली आन्दोलनको क्रममा 2-4 वर्ष अगाडि नै सडकमा मिल्काएको तरकारीको फोटो ल्याएर चाहिँ आज त्यसरी आन्दोलनकारीले फालेको हो भनेर बदनाम गर्ने कोसिस गरेको छ। नम्बर 2 कुरा। नम्बर 3 कुरा, यो हाम्रो कमरेड प्रचण्ड र कमरेड माधव नेपालले नेतृत्व गरेको नेकपाको आन्दोलनलाई बदनाम गर्नका निम्ति सत्ता संरक्षित कतिपय मान्छेहरू घुसपैठ गरेर हाम्रो आन्दोलनलाई बदनाम गर्न, हाम्रो आन्दोलनभित्र छिरेर यसलाई विषयान्तर गर्नका निम्ति आज पनि हामीले देख्यौँ कतिपय चाहिँ त्यो सरकारबाट प्रायोजित भएका मान्छेहरू हाम्रो होलीभित्र छिरेर हाम्रो लिडरसिपले नचिन्ने, हामीलाई नचिन्ने, हाम्रो आग्रह अनुरोध नमान्ने, जबरजस्ती मुठभेडतिर लाने, जबरजस्ती भिडन्ततिर लानलाई चाहिँ उद्धत गर्ने र उत्तेजना भड्काउने किसिमका केही मान्छेहरूलाई हामीले पक्रेर पुलिसलाई पनि बुझायौँ यिनीहरूले परिस्थिति बिगार्दैछन् भनेर, यिनीहरू हामीलाई बदनाम गर्न आइरहेका छन् भनेर। त्यस खालका प्रवृत्तिहरू पनि आन्दोलनमा रहेका छन्। हाम्रो तर्फबाट त्यस्तो केही भएको छैन, हामी छानबिन गरिरहेका छौँ। जुन बिहान ट्याक्सी जलाइयो नि, अब मानौ त्यो तपाईँहरूकोबाट भएको रहेछ भने तपाईँहरूले उनीहरूलाई पार्टीबाट निष्कासित गर्नुहुन्छ कि गर्नु हुँदैन? अवश्य पनि। यदि हाम्रो चाहिँ शान्तिपूर्ण रूपले हामीले आग्रह र अनुरोध गर्ने हो, हामी शान्तिपूर्ण राजनीतिमा विश्वास गर्दछौँ। यो आम हडतालमा हामीले शान्तिपूर्ण नैतिक समर्थनका निम्ति आग्रह र अनुरोध गरेका हौँ र घुसपैठको कुरा मैले अघि भनि नै सकेँ। यद्यपि त्यो विषय छानबिनको क्रममा छ। योजनाभन्दा बाहिरबाट घटेको र शान्तिपूर्ण आन्दोलनभन्दा बाहिरबाट घटेको घटनाप्रति हामी अनुसन्धान गर्छौँ, छानबिन गर्छौँ र यदि त्यहाँ चाहिँ कमी कमजोरी भएको रहेछ भने हामी कारबाही गर्नका निम्ति पनि तयार छौँ।
अब चाहिँ यसपछिको कार्यक्रम के त अब के अब यो नेपाल बन्दपछि फेरि पनि यस्ता घटना घट्छन् नेपाल बन्दका कि अब यो अन्तिम नेपाल बन्द हो? होइन, मैले भने यो बन्द गर्न पनि हामीलाई कुनै रहर थिएन, यसो गर्न नपरेको भए हुने थियो भन्ने नै हामीलाई लागेको हो र फेरि गर्न नपरोस् भन्ने हो। तर यसको जिम्मा चाहिँ केपी शर्मा ओलीको हातमा छ। केपी शर्मा ओलीले चाहिँ जबसम्म आफ्नो प्रतिगमनकारी कदम सच्याउँदैनन्, उनले गर्न खोजेको कुलाई सच्याउँदैनन्, तबसम्म हाम्रो आन्दोलन त जारी रहन्छ। तर आम हडतालको जहाँसम्म कुरा हो, त्यो आम हडताल आजका निम्ति मात्रै हामीले आयोजना गरेका हौँ। यो पनि खास गरिकन संवैधानिक परिषदलाई अध्यादेश मार्फत त्यसको हत्या गरेर जसरी एउटा चाहिँ जङ्गली राज चलाउनका निम्ति, सरकारी गुन्डा राज चलाउनका निम्ति चाहिँ सभामुखलाई उपेक्षा गरेर र विद्यमान संविधानलाई ऐन कानुनलाई चाहिँ पुरै चाहिँ एउटा विच्छेद पारेर चाहिँ संवैधानिक परिषदको नियुक्तिको मार्फतबाट एउटा निर्वाचित तानाशाहको रूपमा सर्वसत्तावादी चाहिँ कदम चालेको हुनाले त्यसका विरुद्ध तत्काल प्रतिक्रिया दिन जरुरी भएको हुनाले आध्यात्मिक कदम चालेका हौँ। यदि केपी शर्मा ओलीले जुन संसद विघटनको गर्नुभएको थियो त्यो फिर्ता लिनुभयो र जो अहिले हिजो अस्ति नियुक्तिहरू भयो तिनीहरू फिर्ता लियो भने यो सब तपाईँहरूको सबै सकिन्छ? होइन, यो जुन मुद्दा र एजेन्डा हामीले अगाडि सारेर आन्दोलन गरेका छौँ ती मुद्दाहरू सम्बोधन भएपछि आन्दोलनमा हामीले गइरहनु कुनै जरुरी नै हुँदैन र यो जनताको आन्दोलन हो र यसमा जनताको साथ र समर्थन छ। संविधान त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैनन्, विघटन गर्न नपाउने भएपछि राष्ट्रपतिले त्यसलाई सदर गर्न मिल्दैन। त्यसो भएको हुनाले आज प्रतिनिधि सभा विघटन भएकै छैन, खालि त्यसलाई अवरुद्ध पारिएको छ, मूर्छित पारिएको छ, आइसियुमा लगेर चाहिँ एउटा चाहिँ पुर्याइएको छ। त्यसैले अवरुद्ध पारिएको संसदलाई सुचारू गरिनु पर्दछ, त्यो आइसियुमा पुगेको संविधानलाई भिउत्याउनु पर्दछ, मुलुकको संविधानले जे जति अधिकारहरू दिएको हो त्यस अनुसार अगाडि बढाउनु पर्दछ। यदि संविधानलाई हत्या गरियो भने त नेपाली जनताले फेरि दुःख पाउँछ नि त। यो नेपाली जनताले रगत आँसु पसिना बगाएर 10,000को शहादत पश्चात हामी शान्ति प्रक्रियामा आएका हौँ नि त। यदि यो शान्ति प्रक्रिया भङ्ग भयो भने, यो संविधान भङ्ग भयो भने मुलुक त एउटा द्वन्द्वको, अस्थिरताको, अशान्तिको दुष्चक्रमा र भुमरीमा त फेरि फस्छ नि त। हो, त्यतातिर हामीले जान नपरोस्, नेपाली जनताले धेरै दुःख पाउन नपरोस्, त्यसका निम्ति हामी एक दिन बरु थोरै दुःख गर्न तयार हौँ। यी तानाशाहहरूलाई, यी निरङ्कुश शासकहरूलाई कानको जाली चाहिँ फुट्ने गरी चाहिँ जनताको आवाज के छ, संविधानको मर्म के हो, हिजो नेपाली जनताले के का निम्ति त्याग बलिदान गरेका थिए, यो सन्देश पुर्याउनका निम्ति र त्यो शासकलाई बेलैमा नेपाली जनताले दुःख पाउनुभन्दा अगाडि नै, क्षति हुनुभन्दा अगाडि नै र मुलुक अध्यारो सुरुङ पश्चगामी यात्राको तर्फ प्रवेश गर्नुभन्दा अगाडि नै धेरै दुःख पाउनबाट बचाउनका निम्ति हामीले यो कदम चाल्न परेको बाध्यतात्मक कदम हो भन्ने मलाई लाग्दछ। पञ्चाजी, हजुरलाई धेरै धेरै स्वागत छ। धन्यवाद। आजको बन्द कतिको सफल भयो त? आजको बन्द कतिको भन्ने भन्दा नि बन्द भव्य, शानदार र ऐतिहासिक ढङ्गले देशैभरि यो आम हडताल सफल भएको छ। जनताले यसलाई शानदार मान्लान् र दुःख पाछन् जनताले? जनताले शानदार नमान्नुपर्ने कारण केही छैन। योभन्दा जनताले आज एक दिन कतिपयको रोजगारी गुम्यो होला, कतिपय मान्छेले आफ्नो पेसा व्यवसायमा काम गर्न पाएन होला, कतिपय मान्छे यतायत प्रयोग गरेर अन्यत्र ठाउँ जाने कुरामा जान पाएन होला। त्योभन्दा ठुलो कुरा हाम्रो संविधान गुम्दैछ, गणतन्त्र मासिँदैछ र हामी अहिलेसम्म प्राप्त गरेको यो व्यवस्था नै मासिँदैछ। त्योभन्दा ठुलो दुःख गुम्न भन्दा आजको यो सामान्य प्रकृतिको एक दिनको बन्द हडतालले गर्दाखेरि जनताले त्यति धेरै दुःख मानेको अवस्था मैले देख्दिनँ। यो कुरा जनताले बुझेको छ। साँझ एक छाक खानेलाई दिउँसो काम गरेर त आज त लास्टै मार पर्यो होइन। उनीहरूलाई त संविधान भन्दा पनि बेलुकाको खाना प्यारो छ नि त, उहाँहरूलाई त गाह्रो भयो नि। के तपाईँहरूले केही व्यवस्था गरिदिनु भएको छ उहाँहरूको लागि? जसरी तपाईँले आन्दोलनमा पेट्रोलहरू खानाहरू दिनुहुन्छ, अस्ति आन्दोलनमा कतिपयले भनिसक्यो हामीले यस्तो पाएको थियौँ भनेर, त्यस्तो व्यवस्था भएको छ कि उहाँहरूलाई? होइन, खाना पेट्रोलको व्यवस्थापन हामीले गर्ने र गरेको विषय पनि होइन। विषय कसरी बाहिर आयो त्यो कुरामा हामीलाई जानकारी पनि छैन। तर गोप्य थियो, बाहिर आयो? गोप्य पनि थिएन। हामीले व्यवस्थापन गरेर यतायत बाहेक अरू हामीले केही व्यवस्थापन गरेको स्थिति छैन। सबै स्वतः स्फूर्त ढङ्गले आन्दोलनको कार्यक्रममा जनसभाहरूमा सहभागी भएको स्थिति हो र जनताले एक छाक नखाएर, एक छाक काम गर्न नसकेर छाक गुम्ने, रोजगारी गुम्ने ठुलो सङ्ख्या छ नेपालमा। र मूलतः हामी
निरन्तर त्यसैका लागि लडिरहेका छौँ र यो लडाइँ कसैलाई प्रधानमन्त्री फालेर प्रधानमन्त्री बनाउने लडाइँको रूपमा मात्रै नलिएर अहिले त नेपालमा ठुलो ठुलो उद्योग कल कारखानाहरू खुल्न पर्ने, जनताले समृद्धि भनेको एकजनालाई प्रधानमन्त्री बनाउने 2-4 जना मान्छे मन्त्री बन्ने होइन। आज ठुलो यत्रो जनमास बेरोजगार छ। अहिले पनि प्रत्येक दिन विदेशबाट लासहरू एयरपोर्टमा नेपाली जनताले आफ्नो छोराछोरीहरूको लास बुझिरहेको स्थिति छ र सरकारमा यो समृद्धिको यात्रामा गडगडा ढङ्गले अगाडि बढ्नुपर्ने अवस्थामा आज हामीले देखिरहेका छौँ कोभिडको भ्याक्सिन अनुदानमा माग्ने सरकारले यो चुनाव खर्च कहाँबाट ल्याउने भन्ने यत्रो चुनाव फेरि गरेर 5 वर्षका लागि म्यान्डेट पाइसकेको निर्वाचन सम्पन्न भइसकेको अवस्थामा र राज्यको दुरुपयोग गरेर निर्वाचन गर्ने गरी जुन सरकारले अपराध गरिरहेको छ यो क्षम्य गर्न लागेको अपराध छैन। त्यसो भएको कारणले जनता एक दिन भोकै बस्न तयार छ, जनताले एक दिन यो दुःख सहन तयार छ। तर राज्यले जे ढङ्गले गैर जिम्मेवार बनेर ओली तानाशाह प्रवृत्तितिर अगाडि बढिरहेका छन्। आज महेन्द्रको बाटोमा केपी ओली हिँडिरहेका छन्। यो हिँड्ने यात्रा नेपाली जनताका लागि ठुलो शास्ति र दुःख। महेन्द्रको बाटोमा हिँड्नु भनेको त पोजिटिभ भयो नि। महेन्द्रले त तपाईँको जुन अहिले बहुदलीय आयो त्यसपछि त्योभन्दा बढी त उहाँहरूले गरेर जानुभएको रहेछ नि त, झन् राम्रो गर्नुभएको रहेछ। हिजो 17 सालको कुले नेपाली जनताले कत्रो दुःख पाए। महेन्द्रले के गर्यो, महेन्द्रले कति भवन बनायो, कति बाटो बनायो भन्ने महेन्द्रले त प्रजातन्त्र मासेको हो नि त। राजनीतिक घटनाक्रमले के कुरा पुष्टि गर्छ भन्दाखेरि 17 को कुले गर्दाखेरि नेपाली जनताले ठुलो शास्ति र दुःख पाए। नेपाली जनताको प्रजातन्त्र अपहरण गरियो, नेपाली जनताको शासन सत्तालाई अपहरण गरियो। त्यसै गरी आज ज्ञानेन्द्रको शासन सत्ता, महेन्द्रको शासन सत्ता हिजो पञ्चायतको झल्को दिने गरेर जे ढङ्गले उहाँले गाई जात्रा गरिराख्नु भएको छ यो दुःखद छ। महेन्द्रले राम्रा पक्ष उहाँले विकास गर्नुभयो होला त्यो फरक कुरा, तर जनताको जे अपेक्षा थियो त्यो कुरालाई त कुल्चेर जनतालाई त विकासै चाहिने होइन र। अहिले पनि हामीले खोजिरहेको त्यही हो। आज ठुला हस्पिटल बन्नुपर्ने अवस्थामा कोभिडको कारणले एकदम आजित बनिरहेको जनसमुदायलाई यो सेवा सुविधा प्रदान गर्नुपर्ने स्थितिमा युवाहरूलाई हरेक दिन प्रत्येक दिन सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा युवाहरू विदेश पलायन भइरहेको छ। त्यो युवाहरूलाई नेपालमै भविष्य छ भनेर एउटा आशा दिनुपर्ने ठाउँमा यो सरकारले आफूसँग भएको केपी शर्मा ओलीले आफूसँग भएको पार्टी पनि विभाजित गर्ने र अरू भइरहेको चलिरहेको पार्टी पनि विभाजन गर्ने गरेर विभाजनकारी विधेयक ल्याउने, त्यसपछि गएर संसद रतेउली खेल्ने निकाय होइन भनेर कस्तो भद्दा मजाक प्रदर्शन गरिराख्नु भएको छ। तपाईँलाई जनताको मनमा के कुरा खेलिरहेको छ म स्पष्ट भनिदिन्छु। सायद तपाईँ पार्टीको आँखाले हेर्दा त्यो देख्नुहुन्न होला होइन, तर जनताले के भन्छन् भने तपाईँकै फेसबुकको कमेन्टमा पनि सायद देख्नुभयो होला। जुन बेला उहाँहरू सरकार सत्तामा थिए, युवाहरू विदेश गएकै थिए, महँगी बढेकै थियो। अहिले मात्र 2 दिनको यो 5 गतेदेखि भएको कुरो त होइन। त्यति बेला तपाईँहरू सडकमा किन आउनु भएन? नेपाल बन्द किन भएन? नेपाल बन्द हिजो हामी सरकारमा हुँदा, हामी सत्तामा हुँदा, कमरेड माधव नेपाल, कमरेड प्रचण्ड हुँदा हामीले देखिरहेका छौँ मूल कुरा संविधान बनाउने कुरा थियो। होइन संविधान बनिसकेपछि कुरा भन्दैछु, नेपालका राजनीतिक पार्टी नेपालमा अस्थिरता एउटा पार्टीको सरकार बन्यो भने अर्को पार्टी फेरि अर्को पार्टीसँग मिलेर अल्पमत र बहुमतको खेल त्यो श्रृङ्खला सुरु हुने र मेरो कुर्सी कहिले गुम्छ भन्ने खालको त्यो तनावमा नेपालको प्रधानमन्त्री भइरहने खालको जुन खालको परम्परा थियो त्यो परम्पराको अन्त्य गरेर दुईटा ठुला मुलुकका दुईटा पार्टीको एकता गरेर 2/3 बहुमत सहित एकल सरकारको नेतृत्व गरेर जनतालाई समृद्धिको सपना देखाएर भोट मागेको हो नि त नेकपाले। हिजोको अवस्था के थियो र अहिलेको अवस्था केही थियो भन्न मिल्दैन नि त। 2.5 वर्ष सरकारमा हुँदा त केही पनि भएन नि त। त्यो कुरा त अहिले के हो भन्दाखेरि आफू जिम्मेवारी र भूमिकाबाट पन्छिने कुरा हो। आफू जिम्मेवारी र भूमिकाबाट पन्छिने जे खालको प्रवृत्ति छ यो प्रवृत्तिले नै नेपालमा अहिले विकास र समृद्धिको मूल ढोका बन्द गरिरहेको छ। आज एकलौटी आफ्नो एकल पार्टीको शासन भएको बेला आजको कुरा त रोजगारी, विकास, समृद्धि, सुशासन यो हो नि त। त्यो नगरेर आफ्ना एकदम भरौटेहरूको पालन पोषण गर्ने आज नेपाली सेना छ, जनपद प्रहरी छ, सशस्त्र आर्मी छ, साइबर सेना अरे यो के प्रहसन भइरहेको छ, यो के गाई जात्रा भइरहेको छ, यसले हामीलाई कहाँ लैजाँदैछ? आज
यत्रो मुलुकमा बेरोजगारी छ त्यो कुरातिर कहिले क्याबिनेटमा छलफल भयो सदनमा कुनै विषयमा छलफल भयो सदन बन्ध्याकरण गरियो त्यसो हुँदा हिजो पञ्चायत फर्किएर हामीले समीक्षा गर्ने ठाउँ छ हिजो बहुदल फर्किएर समीक्षा गर्ने ठाउँ छ हिजोका प्रधानमन्त्रीले के गरे भन्ने ठाउँ छ आज नयाँ सन्दर्भ नयाँ परिवेश नयाँ अवस्था नयाँ भूमिकाको कुरा हो अब आजको विषयमा जाउँ जुन एक बिहानै ट्याक्सी जलाइयो जुन कि तपाईँहरूको कार्यकर्ताबाट पनि हुनसक्छ अथवा तपाईँको आन्दोलनलाई बदनाम गर्ने नियतबाट पनि हुनसक्छ हामीले बिहान जसको ट्याक्सी चलाउनुहुन्थ्यो चालकसँग पनि कुरा गऱ्यौँ उहाँलाई चाहिँ बन्द रहेको कुरा जानकारी थाहा रहेनछ र उहाँले 3 ट्रिप पहिले नै गरिसक्नु भएको रहेछ र अर्को ट्रिप अब त्यहाँबाट नयाँ बस पार्कबाट पाइएला नि त भनेर जानुभएको रहेछ तर छलकपटले जलाइएछ अब यदि उहाँ तपाईँको पार्टीको कार्यकर्ता भए के कारबाही हुन्छ र यदि होइन भने चाहिँ के हुन्छ के अब पीडितले त दुःख पायो के हुन्छ त अब पहिलो कुरा हाम्रो शान्तिपूर्ण आन्दोलन हो र पूर्व घोषित कार्यक्रम हो भनेको हिजो हामीले 2 बजे पत्रकार सम्मेलन गरेर थाहा नपाउन त पाइयो नि घोषणा गरिएको थियो र कतिपय सूचना जस्तो अहिलेको समयमा पनि फेसबुक ट्विटर अनलाइनको एक्सेसमा नभएको मान्छेहरू पनि हुनुहुन्छ उहाँहरूलाई जानकारी थिएन होला र हाम्रो ट्याक्सी जलाउने गाडी जलाउने बिहान म यहाँ 5 बजे उपस्थित हुँदै गर्दाखेरि 6 देखि 7 बजेसम्म यहाँ पनि गाडी निर्वाह ढङ्गले चलेको हो किनकि हामीले सबैलाई जानकारी गरे हाम्रो बन्द छ तपाईहरुलाई जानकारी नहुन सक्छ र तपाईहरुले अब रोक्नुस् भनेर हामीले प्रत्येक गाडी ड्राइभरहरूलाई हरेक ट्याक्सी यो माइक्रो बसको ड्राइभरहरूलाई हामीले भनिरहेका छौँ त्यसो भएको कारणले बिहान 6 बजे कलङ्कीमा जुन घटना भयो यो नयाँ बस पार्कमा जुन घटना भयो यो दुःखद भयो र यसका बारेमा म नेपाल प्रहरीसँग के अनुरोध गर्न चाहन्छु भने अब यो विषयमा हामीलाई के लागिरहेको छ भने हाम्रो गाडी जलाउने ट्याक्सी जलाउने कार्यक्रम अथवा त्यसरी जनतालाई दुःख दिने कार्यक्रम भएको भए अरू ठाउँमा पनि यस्ता घटनाहरू हुन्थ्यो होला त्यहाँ चाहिँ यो कार्यक्रमलाई मुठभेडमा लैजानका लागि यो कार्यक्रम भाड्नका लागि केपी ओलीका साइबर सेलहरूले गरिएको षड्यन्त्र हो भन्ने कुरा मलाई लागिरहेको छ यसको निष्पक्ष छानबिन गरेर त्यो ट्याक्सी जलाउने अपराधीलाई कानुनी कठघरामा उभ्याउनका लागि म विनम्रतापूर्वक अनुरोध तपाईको पार्टीको रहेछ भने के नेकपाको मान्छे रहेछ भने हामीले पार्टीमा गर्नुपर्ने पार्टीले गर्नुपर्ने हुँदैसम्मको कारबाही गर्छ र कानुनी प्रक्रियामा लैजानका लागि पनि हामीले सहयोग गर्छौँ त्यसमा हाम्रो कुनै पनि रोकछेक र बाधा अवरोध हुँदैन मङ्गलजी स्वागत छ हजुरलाई थ्याङ्क यू सो मच कस्तो चलिरहेछ त आन्दोलन आजको तपाईँलाई देखिराख्नु भएको छ कि केपी ओलीले चालेको असंवैधानिक विरुद्ध असंवैधानिक प्रतिगमनका विरुद्धमा आज तमाम जो देशलाई माया गर्ने यो राष्ट्रलाई माया गर्ने नागरिकहरू सडकमा आइरहेका छन् केपी ओलीले चालेको कदम नेपाली जनताको हितमा छैन राष्ट्रको पक्षमा छैन तपाईँ हाम्रो हितमा छैन भन्ने कुराहरूमा थुप्रै जनसमुदायका साथीहरूलाई थाहा छ कि आजको जनता परिवर्तनको पक्षमा छ राष्ट्रिय एकताको पक्षमा छ उनीहरूलाई चाहिँ रोजगार दिनुपर्छ शिक्षाको क्षेत्रमा हरेक क्षेत्रमा चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने खालको अभिलाषा छ एक खालको चिन्तन छ यो चिन्तनलाई केपी ओली सरकारको नेतृत्वले बुझेन भने फेरि मुलुकमा ठुलो दुर्घटना हुन सक्छ खतरामा पर्न सक्छ यो खतरामाबाट बचाउनको निमित्त संवैधानिक कदम अगाडि चालेर अथवा असंवैधानिक कदमलाई संवैधानिक कदमको रूपमा चाहिँ परिणत गराउनु पर्यो हाम्रो माग त यो प्रदेश सभालाई सुचारू गर्नु पर्यो हैन संविधानलाई चाहिँ पार्लियामेन्टरीलाई निरन्तरता दिनु पर्यो त्यही अभियानमा हामी छौँ कि आजको नागरिक यो कारणले गर्दा यो अस्तव्यस्तताको कारणले गर्दा चाहिँ दुःख पाइरहेका छन् हिजोको दिनमा मुलुक एक खालको ट्र्याकमा गइसकेको थियो हैन विकास र समृद्धिको बाटोमा एक खालको चाहिँ पर्मानेन्टली काम गर्ने एउटा पक्षमा थियो तर आज केपी ओलीको कारणले गर्दा आज यो मुलुकलाई अस्तव्यस्त बनाएको छ कन्फ्लिक्टतिर लिने प्रयास गरेको छ यो प्रयासका विरुद्धमा हामी खबरदार गरेनौँ भने फेरि मुलुकको नागरिक कहिले पनि न्याय पाउनेवाला छैन हाम्रो आन्दोलन निरन्तर न्यायको पक्षमा समानताको पक्षमा र स्वाधीनताको पक्षमा छ इमान्सिपेसन फ्रिडमका
कुराहरूमा हाम्रो आन्दोलन केन्द्रित भएर अगाडि बढेको छ। म त्यही भन्न चाहन्छु। तैपनि आजको आन्दोलनले गर्दा जनताहरूले जुन दुःख पाउनुभयो त्यसबाट त जनताले तपाईँलाई साथ दिँदैनन् नि। तपाईँले अहिले साथ दिन्छन् भनेर एउटा ढुक्कता देखाउने कोसिस गरे पनि साथ त दिँदैनन् नि। तपाईँलाई पनि थाहा छ यो कुरा। हाम्रो आन्दोलनले नेपाली जनतालाई दुःख दिनुहुन्न भन्ने खालको हाम्रो चिन्ता छ, हाम्रो पनि पीडा छ। किनभने नागरिकलाई अनावश्यक टर्चर दिने, अनावश्यक पीडा दिने यो खालको अभियानमा हामी छैनौँ। तर बाध्यता हो के यो आजको आन्दोलनको उद्देश्य भनेको केपी ओलीको निरङ्कुशता विरोधी आन्दोलन हो। केपी ओलीको असंवैधानिक कदम विरुद्धको आन्दोलन हो। यो आन्दोलनले कसैलाई दुःख दिएको छ, कसैलाई पीडा दिएको छ भने हामी क्षमा प्राप्ति छौँ कि यो मुलुक रहने कि नरहने भन्ने कुरा ठुलो हो के। किनभने आज 70 वर्षदेखि एउटा त्यागपूर्ण सङ्घर्षबाट ल्याएको सङ्घीय लोकतन्त्रलाई, गणतन्त्रलाई परास्त पार्ने, कमजोर पार्ने जुन खालको केपी ओलीले गर्नुभएको छ यसका विरुद्धमा हामी उठेका छौँ। किनभने जाग्नु पऱ्यो नि त। हामीभन्दा ठुलो हाम्रो देशको मिनिङ हो, स्वाधीनता हो, राष्ट्रिय एकता हो। आज चाहिँ यो देशलाई अमेरिकाको डिजाइनबाट, भारतको डिजाइनबाट कमजोर पारिन्छ भने त्यसको विरुद्धमा हामी लड्ने कि नलड्ने? देशले दुःख नपाओस् भन्ने हाम्रो अभियान हो, हाम्रो आन्दोलन हो। हाम्रो मुभमेन्ट भनेको जनताको अग्रगामी परिवर्तनको लागि, जनताको स्थायित्वको लागि, जनताको शान्तिको लागि, जनताको चाहिँ के हो न्यायको लागि आन्दोलन हो। यो आन्दोलनले दुःख दिएको छैन। आफूभन्दा माथिका नेताले जे आदेश दियो त्यो मान्नै पर्ने जस्तो लाग्यो होइन। जस्तो तपाईँ जबसम्म ओली समूहमा हुनुहुन्थ्यो तबसम्म तपाईँ ओलीको बखानै गर्नुहुन्थ्यो र अहिलेको पनि समर्थनै गरिरहनु भएको छ। के त्यो जरुरी छ? कसैले गलत गरे त्यसलाई गलत नभन्नु। हामी यो देशको नागरिक हो, यो देशको युवा हो। युवा भनेको लोकतन्त्रको सम्भाग हो, परिवर्तनको सम्भाग हो, देशको मेरुदण्ड हो। यो कुराहरू तपाईँ हामीले भुल्नुहुन्न। तर केपी ओलीलाई हिजो प्रचण्डज्यूहरूले पनि सहयोग गरेको थियो नि, माधव नेपालले पनि सहयोग गरेको थियो, यत्रो जनताले सहयोग गरे, 2/3 सरकार दिए, तर पाए त क्या? उल्टै नेपाली जनताले प्राप्ति गरेको संविधानलाई कुल्चिने काम गर्नुभयो। उहाँले नेपालको संविधानलाई खोस्टा बनाउनु भयो, च्यातेर फालिदिनु भयो। संविधानको धारा कानुनभन्दा माथि रहेर कानुनको हत्या गर्नुभयो। अनि यसका विरुद्ध हामी लड्ने कि नलड्ने? केपी ओलीले तपाईँ त पुस 5 गतेसम्म विघटनको दिनसम्म तपाईँ समर्थनमै हुनुहुन्थ्यो। तपाईँले रिपोर्टर्स क्लबमा एउटा पत्रकार सम्मेलन गर्दा म पनि त्यहाँ उपस्थित थिएँ। त्यो दिन त ठिकै हो गर्नुभएको भनेर भन्नुभएको थियो। अनि कुन कुराले चाहिँ चित्त दुख्यो? म भरममा रहेछु नि। मैले तपाईँले के भने केपी ओलीले जुन दिन असंवैधानिक कदम चाल्नुभयो, प्रतिगामी कदम चाल्नुभयो, त्यो कदम लिए सँगसँगै मलाई लागेको थियो केपी ओलीले यो देशको जनताको निम्ति काम गर्नेछन् होइन, जनतालाई सुशासन दिनेछन्, भेलाका गुटमा जाने छैन, कम्पनीका गुटमा जाने छैन होइन, देशभरि दौडामा पार्टीको लागि हिँड्ने छैन, जनताको लागि हिँड्नेछन् भन्ने अपेक्षा थियो नि त, महत्त्वाकाङ्क्षा थियो क्या, मेरो विश्वास थियो नि त। त्यो विश्वासलाई उहाँले घात गर्नु। केपी ओली आजको दिनमा यो मुलुकको के हो त? क्यान्सर हो। क्यान्सर यो मानेमा हो कि जब मानिसको जीवनमा एउटा क्यान्सर प्रवेश हुन्छ उसको जीवन लगभग करिब चाहिँ एउटा निराशातिर जान्छ नि। केपी ओलीले यो असंवैधानिक कदम चाल्नुभयो, त्यो दिनदेखि नै देशलाई घाटामा पुर्याउनु भयो, मुलुकको चाहिँ प्राप्ति गरेको चाहिँ उपलब्धिलाई अस्तव्यस्त बागमतीको किनारमा फालिदिनु भयो। त्यसकारण आय मन्दर हो है। यो मुभमेन्टले कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री पाउने भन्ने होइन। यो मुभमेन्टले चाहिँ जनताको निम्ति काम गर्नु पर्यो। जनताको अधिकारलाई सुनिश्चित गर, संविधानको रक्षा गर, लोकतन्त्रको रक्षा गर भन्ने आन्दोलन हो। अब यदि जुन समूहलाई तपाईँले अहिले समर्थन गरिरहनु भएको छ, भविष्यमा यो समूहले पनि कदमको चाँदी यस्तै गर्यो, यो समूहले पनि यस्तै खाले जनतामाथि गद्दार काम गर्यो भने त्यसका विरुद्धमा मङ्गल थापा आउँछ। म त मार्क्सवादी चिन्तनबाट प्रेरित भएको। हस्, धन्यवाद। त्यही भन्न चाहन्छु है। हस् जगत सर, हार्दिक स्वागत छ तपाईँलाई। धन्यवाद। अनि अब आन्दोलन चलिरहेको छ, सफलै हो कि भन्ने तपाईँहरूको धारणा छ।
यो आन्दोलनलाई तपाईँले जनताले चाहिँ कसरी लिएका छन् जस्तो लाग्छ? अनि यो आन्दोलनको जनताले कसरी लिनुपर्छ भने अहिले जनयुद्ध र जनआन्दोलनले प्राप्त गरेको उपलब्धि जो हामीले गणतन्त्र संहिता धर्मनिरपेक्षता समानुपाती र समावेशी जो मुद्दा उठायौँ र नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनताले आफ्नो मताधिकार जाहेर गरेर संविधान बनायो। हामीले समाजवाद उन्मुख संविधान बनायौँ। जतिखेर चाहिँ यो संविधान बन्नुभन्दा पहिला सांसदहरू किनबेच हुने सरकार ढल्ने बन्ने भइसकेपछि यो संविधानले चाहिँ एउटा स्थायी सरकारको परिकल्पना पनि गरेको थियो। अहिले चाहिँ संविधानमा हुँदै नभएको व्यवस्था जो प्रयोग गरेर अप्नाएर भनौँ न केपी ओलीले चाहिँ जो संविधानको चाहिँ एउटा ठाडो अपमान गरेर प्रतिनिधि सभा चाहिँ विघटन गर्ने र अथवा संविधानमाथिको जो हमला भयो। अब अहिले यो 70 वर्षको आन्दोलनको उपलब्धि अहिले सङ्कटमा परेको छ र त्यो उपलब्धिको रक्षाको निम्ति अहिले आन्दोलन गर्नै पर्छ र मलाई लाग्छ केपी ओली भन्दा बाहेक सबै राजनीतिक दल सबै नागरिक समाज सबै चाहिँ भन्नु स्वतन्त्र चाहिँ मान्छेहरू पनि अहिले चाहिँ यो सरकारको असंवैधानिक कदमको चाहिँ विरुद्धमा छन्। कदमको विरुद्ध त सबै जनता छन्, त्यो तपाईँले सबैलाई नै जानकारी छ कदम असंवैधानिक थियो भनेर। तर तपाईँको जुन आम हडताल छ यस विरुद्ध पनि त जनता छन् नि। अनि यस्तो हो, यो आम हडताल आफैमा राम्रो त होइन, तर यो चाहिँ कस्तो हो भने एउटा सुन्दर शिशुको कल्पना गर्ने मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्यो एउटा सुन्दर शिशुको कल्पना गर्ने आमाले प्रसव पीडा सहन पर्छ। त्यो भएको कारणले के हो भन्दाखेरि यो आन्दोलनको रूपमा हिजो कोरोनाको नाउँमा चाहिँ 2 महिना 3 महिनासम्म बन्द भएर त जनताले चाहिँ सहथे भने अब अहिले त यो त के हो भने यो उपलब्धिको रक्षाको निम्ति यो आन्दोलन हो हैन। यसलाई चाहिँ न्याय समानता र स्वतन्त्रताको निम्ति यो आन्दोलन हो, अरू चिजको लागि होइन नि। त्यसकारणले यसले जनताले स्वाभाविक रूपमा ल्याएछन्। तपाईँले देख्नुभयो स्वतः स्फूर्त रूपमा जनताहरू सडकमा निस्केका छन् र यो प्रतिगमनको विरुद्ध नारा लगाएछन्, स्वतः स्फूर्त रूपमा आन्दोलित छन्। जनता त भन्नुभयो, यहाँ मैले त पार्टी कार्यकर्ता मात्रै देखेँ भने के हुन्छ? होइन, पार्टी कार्यकर्ता तपाईँले यो चाहिँ हजारौँको सङ्ख्यामा चोकचोकमा पार्टी कार्यकर्ता देख्नुभयो भने यो नि एउटा गर्वकै कुरा हो। अझ मैले यहाँनिर 100 जना मात्रै देखेँ भने होइन, 100 जना छैन तपाईँको चाहिँ ल 500 जना होइन। प्रत्येक चोकमा पापनसे गर्दाखेरि पनि अहिले चाहिँ होइन 15-20 वटा चोकमा पापनसे नै तपाईँले भन्नुभयो भने त्यो धेरै हो। 20 लाख कार्यकर्ता भएको पार्टीमा यो जम्मा 500,000 आउनु हुने के ठुलो तपाईले कुरा? काठमाडौँको एउटा चाहिँ रत्नपारलाई हेरेर त्यो चाहिँ यो सिङ्गो देश यसलाई देख्नु त त्यो त राम्रो भएन। अहिले त देशभरि 77 जिल्लामा यो कार्यक्रम छ नि त। त्यो भएको कारणले यसलाई चाहिँ के हो भने यो त 77 जिल्लामा यो कार्यक्रम छ। 77 जिल्लामा यही स्तरको चाहिँ जनप्रदर्शनहरू छन्, जनताहरू स्वतः स्फूर्त सडकमा निस्केका छन्। त्यस कारणले चाहिँ यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई यो जुन नेपाल बन्द गरियो यसपछि तपाईँले जुन सटर खोलेर बस्नु भएको छ, आफ्नो काम गरेर व्यापार गरेर खाइरहनु भएको छ, के तपाईँले ती जनतालाई सोध्नुभयो तपाईँले हाम्रो आन्दोलनलाई किन साथ दिनु भएन, तपाईँहरूको मत के छ भनेर सोध्नुभयो? होइन, हामीले चाहिँ जनतालाई हामीले भनेका पनि छौँ, हामीले चाहिँ अनुरोध पनि गरेका छौँ। अब खोलेको ठाउँमा चाहिँ सोध्दै हिँड्यो तर खुलेकै देखिँदैन, कहाँ गएर सोध्ने? तपाईँ जानु नै भएन, म बरु ठाउँ देखाउन सक्छु। होइन, त्यो भित्र अन्तरकुन्तरमा चाहिँ अब त्यस्तै अब सानोतिनो आफ्नो चाहिँ पेसा व्यवसाय गरेर सानो त्यो खुल्या भए छुट्टै कुरालाई तपाईँ यतापट्टि क्यामेरा फर्काउनु भयो भने खुल्या छैन, यतापट्टि क्यामेरा फर्काउनु भयो भने खुल्या छैन, यतापट्टि क्यामेरा फर्काउनु भयो भने खुल्या छैन। त्यस कारणले के हो भने अब तपाईँले चाहिँ अब मलाई क्वेसनलाई क्वेसन गरे भए त ठिकै छ, तर सबै बन्द छ। ल हेर्नु न तपाईँले उता क्यामेरा फर्काइहाल्यो भने देखिहाल्नुहुन्छ सबै। म न्यू रोड असन र यतापट्टिको भाग गएर आएको थिएँ, त्यहाँ खुला छ होइन। अब तपाईँले यतातिर खोल्यो भने त बिहान ट्याक्सी जलाएको जस्तो यहाँ होइन, बिहान हामीले जलाएन ट्याक्सी, यो गलत हो होइन। अब त्यो घुसपेटियाहरूले त्यो गरे भए छुट्टै कुरा, यो चाहिँ अहिले तोडफोड यो आगजनी त्यो हामीले नगर्ने भन्थ्यो। हिजो अध्यक्ष द्वय माधव कुमार नेपाल, हाम्रो सर्दै अध्यक्ष कमरेड प्रचण्डले हामीलाई बोलाएर सबै चाहिँ पार्टी क्याडरहरूलाई बोलाएर चाहिँ अगुवा कार्यकर्ताहरूलाई कहीँ तोडफोड आगजनी कहीँ केही नगर्ने, अब चाहिँ छोटो समयमा हामीले बन्दको आह्वान गरेका छौँ। कोही कसैले गाडी चलायो भने पनि हात जोड्ने, नमस्ते गर्ने, आज बन्द हो सहयोग गरिदिनुहोस् भन्ने होइन, उहाँलाई विनम्रतापूर्वक फर्काउने भनेर चाहिँ त्यसरी चाहिँ उहाँले लाउनु भएको छ। हामी कहीँ बन्द तोडफोडमा चाहिँ हामी छैनौँ, त्यो जलाएको त्यो हामी जिम्मा लिँदैनौँ। जो खोल्नुहुन्थ्यो होला नि मानौँ, तर तपाईँको हिजो यहीँनिर जुन तपाईँको रागे जुलुस भएको थियो त्यसमा तपाईँको सहकर्मीले चाहिँ यदि आन्दोलनका विरुद्ध बन्दका विरुद्ध कोही सडकमा आयो भने
तिग्रा भाँचिदिन्छौँ भनेर भन्नुभएको छ। यही शब्द प्रयोग गर्नुभएको छ। त्यो गलत, त्यो घुसपेटियाहरूले गरे भए छुट्टै होइन, तपाईँको मसँग भिडियो छ, होइन तपाईँको साथले भनेको। त्यो नबुझेका, त्यो बुझ्दै नबुझेका, त्यो चाहिँ घुसपेट गरेका त्यस्ता खालका मान्छेले भने भए छुट्टै कुरा। नत्र भने हामीले चाहिँ अहिले चाहिँ तपाईँले देख्नु भएको छ नि, एक हात गाडी चल्यो भने पनि कहीँ यत्रो चाहिँ हामी मास्छ, यहाँ कहीँ कतै गएर गाडी तोडफोड गरेको, यताउति कहीँ सटर हिर्काएको कहीँ देख्नु भएको छ होइन? कहीँ छैन। शान्तिपूर्ण हो, जनतालाई चाहिँ अनुरोध गर्ने हो, स्वतः स्फूर्त रूपमा जनताले हामीलाई सहयोग गर्नु भएको छन्, त्यो हाम्रो तर्फबाट त्यो छैन। तपाईँको बन्दको विरुद्ध नेपाल बन्द छैन भनेर कतिपयले माइती घरमा आन्दोलन पनि गरे र तर यो जुन मुख्य ठाउँमा चाहिँ आन्दोलन गर्न उहाँहरूलाई प्रवेश गर्न दिइएन, सायद झडप हुन्छ। प्रतिनिधि सभा विघटन हो भनेर ठिक हो भनेर चाहिँ हिँड्नेहरू पनि त छन् नि होइन? यो संविधान चाहिँ खारेज गर्नुपर्छ भनेर लाग्ने पनि छन्। त्यो भएकाले एक आध मान्छेहरू कहीँ कतै चाहिँ होइन, त्यो चाहिँ प्रयोग भएर भिजिलेन्टको रूपमा चाहिँ गएर 3 जना 5 जना 7 जना निस्किन्छ, त्यो ठुलो कुरा होइन क्या। त्यसलाई चाहिँ हामीले माइनर मान्नुपर्छ के होइन? अनि त्यो निस्किन्छ, तैपनि हामीले फेरि के हो नि, त्यसलाई अन्यथा माग्ने, उनीहरूसित त्यस्तो गर्ने हाम्रो त्यो ऊ छैन। अब चाहिँ यो कार्यक्रम त आज अब सकिन्छ। अब यसपछि चाहिँ के हुन्छ त? प्रधानमन्त्रीका विरुद्ध जुन असंवैधानिक कदम तपाईँहरूले भनिरहनु भएको छ, त्यसका विरुद्ध अब तपाईँ के गर्ने त? नेक्स्ट के? निर्वाचन आयोगले हामीलाई लाग्छ चाहिँ दिनलाई रात हो भन्दैन, दिनलाई दिनै हो भन्छ र आधिकारिक नेपाल कम्युनिस्ट पार्टी चाहिँ कमरेड प्रचण्ड माधव कुमार नेपाल जहाँ हुनुहुन्छ, झन्डै 2/3 बहुमत त्यहीँ आउँछ। सर्वोच्च अदालतले संविधानमा हुँदै नभएको कुरालाई लिएर चाहिँ अब चाहिँ केपी ओलीको पक्षमा चाहिँ त्यो गर्दैन, संसद चाहिँ पुनर्स्थापना हुन्छ। त्यो पछाडि चाहिँ देश स्वाभाविक रूपमा चाहिँ अहिले जो चाहिँ उल्टो गतिबाट गएको छ, त्यो उल्टो गतिबाट अगाडि जान्छ। केपी शर्मा ओलीज्यूको सिग्नेचर नभइकन त मानिँदैन भनेर आइसकेका छन्। कसले भने? त्यो समाचार पत्रमा आइरहन्छ, राष्ट्रिय समाचार पत्र। राष्ट्रिय समाचार पत्रिकामा कसरी आएको के अरे आयो चाहिँ त्यो छोडिदिउँ। नेपालको कानुन, नेपालको चाहिँ ऐन पनि त होला, संविधान त के अरे निर्वाचन आयोगको पनि आफ्ना चाहिँ विधि प्रक्रिया होलान्। निर्वाचन आयोगले त भनिसक्यो 441 जनाको केन्द्रीय समितिलाई हामी त्यसलाई मान्यता दिने हो। अनि त्यसलाई मान्यता दिँदाखेरि चाहिँ 441 जनामा 2/3 चाहिँ भएकोलाई मान्यता नदिएर 1/3लाई मान्यता दिन्छ त? त्यो कसले के भन्छ, कसले कहाँ के कुराकानी गर्छ भन्ने त्यो धेरै त्यतातिर म सरोकार राख्न चाहन्छु। अब अन्तिममा यदि अदालतले र निर्वाचन आयोगले तपाईँहरूलाई मान्यता दिएन, देला तपाईँहरूको ढुक्क हुनुहुन्छ, दिएन भने के गर्ने? यस्तो कुरा चाहिँ त्यसमा चाहिँ के हो भने केपी ओलीजीले नै भनेको सेटिङ जस्तो भयो भने त अब त्यो दुर्भाग्य नै हो। के गर्ने? अहिले नेपाली जनतालाई अदालतप्रति विश्वास छ, मलाई अदालतप्रति विश्वास छ। नेपालको अदालतले जे गर्छ होइन, त्यो संविधान कानुनको चाहिँ मर्यादाभित्र रहेर गर्छ। अब त्यस्तै चाहिँ सेटिङै छ भनेर चाहिँ अब केपी ओलीजीले भने जस्तो भयो भने त दुर्भाग्य हुन्छ। त्यसको हिस्सेदार भोलि श्रीमान चोलेन्द्रले नि हुनु पर्ला, अदालतले नि हुनु पर्ला, जनताको चाहिँ विश्वास गुम्छ। त्यस कारणले त्यो जहाँसम्म लाग्छ त्यो स्थितिमा जाँदैन भन्ने म विश्वस्त छु। हस्, धन्यवाद।